एभ्रिवान, इट्स मी जोसेफ श्रेष्ठ। आज मैले लिएर आएको छु W22 प्लस स्मार्ट वाच। यो चाहिँ भर्खरै बजारमा लन्च भएको छ र W26 प्लस स्मार्ट वाच एकदमै मन पराइदिनु भयो बजारमा। त्यसपछि आएको छ W22 प्लस। यो चाहिँ हाम्रो यसको चाहिँ आज हामीले भिडियो बनाउन गइरहेको छौँ र कस्तो छ यो वाच भनेर भिडियोमा हेर्नेछौँ। लेट्स गेट इन्टु द भिडियो। दिस इज W22 प्लस स्मार्ट वाच सिरिज 6। यो चाहिँ नेपालमा भर्खर आएको स्मार्ट वाच हो। यसको बाहिर बक्स हेरौँ पहिला। सिरिज 6 स्पेस एल्युमिनियम केस 45 mm को स्मार्ट वाच हो। यो बाहिरबाट हेर्दा यस्तो देख्छ। यो नाउ अब यसको भित्र हेरौँ कस्तो देख्छ। पिङ्क कलरमा रहेको छ यो स्मार्ट वाच चाहिँ। यस्तो छ। यो भयो। चार्जर रहेको छ। यो म्यानुअल भयो। इङ्ग्लिस र चाइनिज दुवैमा लेखेको छ। अब हामीले चाइनिज त पढेन नि, इङ्ग्लिस नै पढ्ने हो। इङ्ग्लिसमा सबै लेखेको त्यसमा। न यसको कभर निकालौँ अब अहिले। न यसको डिजाइनको कुरा गर्दाखेरि चाहिँ लाइक फर्स्ट लुक यस्तो देख्छ यो। र साइडबाट हेर्न सकिन्छ। यसको साइडमा चाहिँ दुईवटा बटनहरू छ। एउटा क्राउन बटन भयो र एउटा वेकअप बटन। साइडमा माइकहरू छ र ब्याक साइडमा हेर्नुहुन्छ भने तपाईँको पिन चार्जिङ पोइन्ट यहाँ छ। अरू सबै वाचहरू जस्तै हो। यो चार्ज गर्नलाई चाहिँ यसको चार्जरको यो पिनसँग अलाइन गरेपछि चार्ज हुन्छ। र यो क्राउन बटनबाट चाहिँ तपाईँले यो वालपेपरहरू चेन्ज गर्न सक्नुहुन्छ। लाइक यसलाई यसरी घुमाउँदाखेरि वालपेपरहरू यसरी चेन्ज हुन्छ। र भित्रको यसको मेनुहरू पनि स्क्रोलहरू गर्न सक्नुहुन्छ, ठुलो सानो बनाउन सक्नुहुन्छ। र यसको ब्यान्ड क्वालिटी पनि एकदम राम्रो छ। एकदम प्रिमियम फिल दिन्छ यसले। पिङ्क कलरको एकदम राम्रो देख्छ यो। यसमा चाहिँ कलर भेरिएन्टहरू ब्ल्याकमा छ, पिङ्कमा छ, वाइटमा छ है। तपाईँले यसरी आफैले स्वाइप गरेर पनि चेन्ज गर्न सक्नुहुन्छ वालपेपरहरू। न यसको अब मेनुहरू हेरौँ। मेनुहरू यो प्रकारको छ, एकदम स्मुथ छ। यसमा के छ भन्दाखेरि अब वाट्सएपको नोटिफिकेसनहरू आउँछ, ट्विटरको आउँछ, फेसबुकको आउँछ। एउटा गेम पनि छ यसमा। गेम पनि प्ले गर्न सक्नुहुन्छ तपाईँले। लाइक यसरी प्ले गर्ने हो गेम चाहिँ। गेम पनि प्ले गर्न सक्नुहुन्छ। र अरू छ यसमा क्यालोरीहरू सबै देखाउँछ यसमा। ब्लड अक्सिजन लेभल भयो एन्ड क्यालेन्डर भयो, तपाईँको यो ब्लुटुथ भयो, क्यालकुलेटर भयो, कल अप्सनहरू छ सबै। सेटिङ भयो, वाच फेसेसहरू भयो, क्युआर कोड भयो। यसबाट तपाईँको एप्लिकेसन, यसमा लाग्ने एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। र यसको मेन्यु स्टाइलहरू तपाईँले चेन्ज गर्नु पऱ्यो। लाइक यसको थिम्सहरू, मेन्यु स्टाइलहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ यसमा मल्टी स्टाइल्समा गरेर तपाईँले यसको लिस्ट, अब यसलाई लिस्ट चेन्जेस गरौँ है, कस्तो देख्छ हेरौँ। यो टाइपको देख्छ लिस्ट चेन्जेसमा चाहिँ। यसरी कसैलाई यसरी हेर्न सजिलो लाग्छ। यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकदम सजिलोसँगले स्क्रोल गर्न सक्नुहुन्छ। र यो युज गरेर पनि तपाईँले क्राउन युज गरेर पनि तपाईँले यो स्क्रोल गर्न सक्नुहुन्छ। यसबाट पनि हेर्न सक्नुहुन्छ तपाईँले के छ भनेर। आइडल डिस्प्ले भयो, अलार्म भयो, मेसेजिङ भयो, कल लक्स भयो, सेटिङ्स, डायलर, फोन बुक्स, रिमोट क्यामेरा, क्याप्चर, ब्लुटुथ म्युजिक। ब्लुटुथ यसबाट तपाईँको मोबाइलमा भएको म्युजिकहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। ब्लुटुथ भयो,
रिमोट नोटिफायर, क्यालेन्डर, क्याल्कुलेटर, सिरीको पनि काम गर्छ अलि, फाइन्ड माई डिभाइस, क्विक रेस्पोन्स, वेकअप जेस्चर, मल्टिस्टार्च भयो, ब्लड प्रेसर भयो, पेरोमिटर भयो, स्लिप मोनिटर, हार्ट रेट, स्पोर्ट्स मोडहरू छ यसमा, ब्लड अक्सिजन लेभल भयो, ड्रिङ्क, तपाईँले पानी खाने टाइमहरू यसमा सेट गर्न सक्नुहुन्छ। फ्लाइङ बर्ड गेम भयो, फेसबुकको नोटिफिकेसन, ट्विटर, वाट्सएप, सबै छ यसमा। र यसमा भएको एउटा नयाँ फिचर चाहिँ के छ भने यसको सेटिङमा गएर तपाईँले पासवर्ड पनि लगाउन सक्नुहुन्छ। पासवर्डमा क्लिक गर्नु, पासवर्ड स्विचमा क्लिक गर्नुहोस् र यसमा तपाईँले पासवर्ड पनि लगाउन सक्नुहुन्छ। 1 2 3 4 पासवर्ड सेट भयो। तपाईँले अब अफ गरेर अन गर्नु खोज्दाखेरि पासवर्ड माग्छ। यसरी तपाईँले आफ्नो हेलो गाइज, अब चाहिँ तपाईँहरूलाई म यो वाचसँग कसरी मोबाइल कनेक्ट गर्ने भनेर देखाउनु गइरहेको छु। सुरुमा यसको ब्लुटुथहरू अन गर्नु होला, पावर अन गर्नु होला, भिजिबिलिटी पनि अन गर्नु होला र यसको क्विक रेस्पोन्समा गएर यसको क्युआर कोड चाहिँ मोबाइलको क्यामेराबाट स्क्यान गर्नु होला। यसरी स्क्यान गरेपछि वेब पेज आउँछ। यहाँ क्लिक गरेर तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ। मैले चाहिँ डाउनलोड गरिसकेको छु। यसको एप छ M2Wear, यसो M2Wear आउँछ, यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईँको यो माइन्डमा क्लिक गरेर एड डिभाइसमा क्लिक गर्नु होला। त्यो गरेपछि W22 प्लस भन्ने आयो। यसरी आर यु स्योर यु वान्ट टु बाइन्ड द डिभाइस भनेर चाहिँ यसमा ओके गरिदिनु होला। र बाइन्ड भइसकेको छ, W22 प्लस यहाँ देखाइसकेको छ र यसमा पनि यसको टाइम देखाइसकेको छ, मोबाइलको टाइम यसमा देखाइसकेको छ। र यो सँगसँगै तपाईँले सेटिङमा गएर तपाईँले सेटिङमा गएर तपाईँ W22 प्लस पनि कनेक्ट गर्नुहुन्छ। यहाँ गएर यसमा पनि क्लिक गर्नु होला। पेयर गरिसकेको छ, यो पनि कनेक्ट भयो। 410915 पास की छ। W22 Plus is requesting permissions to access your messages. You can change this later into the setting भनेको छ। यसमा एलो गरिदिनु होला। कनेक्टेड फर कल्स एन्ड अडियो भनेको छ। यो कनेक्ट गरिसकेपछि चाहिँ तपाईँले मोबाइलमा आएको कलहरू चाहिँ यसमा रिसिभ गर्न सक्नुहुन्छ। यति भएपछि कल्सको लागि एलो गरेछ, अडियो कन्ट्याक्ट एसेस भएको छ, मेसेजिङ एसेस भएको छ, सबै कुरा एसेस भयो। यति भएपछि तपाईँको मोबाइलसँग वाच कनेक्ट भयो। अब कसैले यसमा फोन गर्दाखेरि चाहिँ तपाईँको मोबाइलमा कल आउँदाखेरि यसमा कसरी कल आउँछ भनेर तपाईँलाई म देखाउन गइरहेको छु। जस्तै यसबाट मैले त्यो कनेक्ट भएको मोबाइलमा फोन गरेँ, फोन गरिरहेको जानका लागि यसरी कल आउँछ। तपाईँले यसबाट नै रिजेक्ट पनि गर्न सक्नुहुन्छ। पर्पलमा क्लिक गर्नुभयो भने एक्सेप्ट हुन्छ र यो रेडमा क्लिक गर्नुभयो भने चाहिँ रिजेक्ट गर्नुहुन्छ। हेलो गाइज, यस्तै ग्याजेट्सहरूको नयाँ भिडियोहरूलाई हेर्नु मन छ भने प्लिज सब्सक्राइब आवर च्यानल र यस्तै नयाँ प्रोडक्टहरूको अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक र इन्स्टामा लाइक गरिदिनु होला, फलो गरिदिनु होला। त्यहाँ चाहिँ हाम्रो प्राइसहरू बुझ्न सक्नुहुन्छ र नयाँ ग्याजेट्सहरूको अपडेटहरू पाउन सक्नुहुन्छ। र लास्टमा थ्याङ्क यू फर वाचिङ।